करे श्लाघ्यस्त्यागः शिरसि गुरुपाद प्रणयिता मुखे सत्यवाणी विजयी भुजयोर्वीर्यमतुलम् हृदि सोत्स्पृशावृत्ति श्रुतमधिगतं च श्रवणयो हृदि सोत्सावृत्तिः श्रुतमधिगतं च श्रवणयो विनाप्यैश्वर्येण प्रकृतिमहतां मण्डनमिदं विनाप्यैश्वर्येण प्रकृतिमहतां मण्डनमिदम्। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डार युट्युब च्यानलमा आज पनि हजुरहरू सम्पूर्णलाई स्वागत छ र म प्रस्तुत भइसकेको छु रूपबन्धै मणिरामबाट। र आज पनि सदाको जस्तै भाग 10 लिएर प्रस्तुत भइसकेको छु। यो राजा भर्तृहरिद्वारा विरचित नीति शतकम। आज मैले हजुरहरूलाई 55 श्लोकबाट लिएर 75 श्लोकसम्म सुनाउनेछु। टोटल यहाँ 110 श्लोक रहेका छन् यो नीति शतकमा। र त्यस पछाडिबाट म श्रृङ्गार शतक सुनाउँदै जानेछु। अवश्य पनि सुरुदेखि सुन्दै आइरहनु भएको छ भने अवश्य पनि अत्यन्तै ध्यान दिएर सुन्नु। आजको भाग त झन् 1 नम्बरको विशेषमा छ। आज त झन् जति पछि गयो उति राम्रा, जति पछि गयो उति राम्रा श्लोकहरू यहाँ रहेका छन्। जोसँग पुस्तक सजाले पढ्नु भएको छ उहाँलाई त थाहा हुँदै होला, तर जोसँग पुस्तक छैन अथवा कसैले यसको नाम सुन्नुभएको थिएन, जो राजा भर्तृहरिद्वारा विरचित र कतिपय राजा भर्तृहरिको बारेमा पनि थाहा छैन होला। यदि उहाँले जान्नुभएको छैन भने अवश्य पनि उहाँले मेरो च्यानल लिस्टमा गएर भिडियो लिस्टमा गएर भाग 1 हेर्न सक्नुहुनेछ। त्यसमा सबै कुरा छ भाग 1 र भाग 2 मा। आउनु सुरु गरौँ यो 65 श्लोकको अर्थ। हाथों में प्रशंसनीय दान, सिर पर गुरुजनों के चरणों में प्रणाम करना, सुख में सच्ची वाणी, विजय प्राप्त करने वाली भुजाओं में अतुलनीय शक्ति, हृदय में स्वच्छ भावना एवं कानों में सुनी हुई विद्या, ये स्वाभाविक रूप से महान पुरुषों के ऐसे आभूषण है जो धन संपत्ति के बिना भी प्राप्त हो जाते हैं। यहाँ के भनेको छ भन्दा विशेष गरेर भन्दा यसै गुणरत्नमालामा केही थोरै फरक तरिकाले प्रस्तुत गरिएको रहेछ, तर यहाँ वास्तविक मैले श्लोक भेटाउँदाखेरि यसको अर्थ यहाँ छ। म तपाईँलाई दुवै श्लोक सुनाउने छु। विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डला, दानै गर्न भनेर हात बनियो, बाला भिरी के फला, जिब्रो पन्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र भने यही श्लोकको अर्थ गुणरत्नमालामा यसरी प्रस्तुत गरिएको छ। आदरणीय पण्डित जगन्नाथ गोराकानीजीले त्यसरी प्रस्तुत गर्नुभएको छ भने यहाँ हिन्दीमा दिएको अर्थ मैले तपाईँलाई बताउने छु। अब हातमा प्रशंसनीय दान, किनकि जुन हातले उत्तम कोटिका सत्पात्रलाई दान दिएको हुन्छ ती प्रशंसनीय हात हुनेछन् र हात त्यस्तै दान गर्नको लागि भनेर बनिएका छन्। त्यस्तै गरेर शिर पर गुरुजनों के चरणों में प्रणाम गर्न भनेको छ। यहाँ शिर भनेको गुरुजनको प्रणाम, शिरलाई अथवा प्रणाम गर्नको लागि भनेर बनेका चरणहरूमा प्रणाम गर्नले बनेको शिर हो, झुकाउनको लागि अथवा झुक्नको लागि, महान पुरुषहरूको अगाडि झुक्नको लागि। त्यस्तै गरेर मुखमा सच्चा वाणी, एकदम साँचो सत्य मिठो बोल्ने, मिठो सुमधुर वाणी जो कसैलाई पनि नबिजाओस् र हितैषी होस्, शास्त्र सम्मतको कुरा होस्, नीतियुक्त होस्, सभ्य र शालीन होस् र कसैको कल्याणकारक होस्, यस्तो वाणी होस् र विजय प्राप्त गर्नको लागि भनेर यहाँ भुजाहरूमा अतुलनीय जसमा शक्ति छन्। यहाँ वास्तवमा के भन्न खोजेको रहेछ भन्दा यसोले वास्तवमा प्रशंसनीय हातहरू, गुरुजनको लागि गुरुजनका चरणमा प्रणाम गर्नको लागि बनेको शिर अथवा त्यस्तो गर्नको लागि शिर अथवा सच्चा बोल्नको लागि मुख र विजय प्राप्त गर्नको लागि बाहुबल, अतुलनीय शक्ति बाहुमा, हृदयमा स्वच्छ भावना र कानले सुनेको कुराहरू, यस्ता कुराहरूसँग सुनेका छाटिएको कुराहरू, यस्ता खालका विद्या जो कहिलेको नफालिने खालका होस्, चारजनाले छाटिएको कुरा होस्, यस्तो खालको विद्या यी महान पुरुषहरूका आभूषण हुन्, गहना हुन् र यिनी बिना सम्पत्ति पनि बिना पैसा पनि प्राप्त हुन सक्छन् र यसलाई प्राप्त गर्न सकिन्छ। सम्पत्सु महतां चित्तं भवेदुत्पल कोमलम्, आपत्सु च महाशैला शीला संघात कर्कशम्। महान पुरुषों का मन सुखों में कमल के समान कोमल और आपत्तियों में महापर्वत की शिलाओं के समूह के समान कठोर होता है। 66 श्लोकले के भनियो भन्दा 66 श्लोकमा गएर महान पुरुषहरूको मन सुखमा पनि उनीहरूको कमलको फूल समान कमल हुन्छ, किनकि घमण्ड हुँदैन, अहंकार हुँदैन
क्रूर हुँदैन, अहङ्कारयुक्त हुँदैन, किनकि त्यति नरम, त्यति कोमल, त्यति आरामदायी हुन्छ सुखमा पनि, किनकि सुखले कुनै प्रकारको मत विकारहरू उत्पन्न हुँदैन महान पुरुषहरूमा। त्यति सुख पाए पनि सुखमा पनि त्यस्तो खालको हुन्छ भने। र कठोरको समयमा, कुनै पनि आपत्तिको समयमा, कुनै पनि विपत्तिको समयमा महापर्वत कि शिलाओं कि समूह के समान भनेको छ। महापर्वत, ठुला ठुला पहाड पर्वतहरूको शिला जतिको कडा छ, जतिको कठोर छ, त्यस्तै किसिमको कठोर हुन्छ दुःखमा पनि। यो भन्नको अर्थ के हो भन्दा वास्तवमा सुखमा फुल्लिएर कसैलाई घातक खालको सिद्ध नहुनु र दुःख पर्यो भनेर लत्रिएर यस्तो कमजोर नबन्नु, दुःखमा झन् महान पर्वतको शिला समान कठोर र कडा बन्नु भनेको छ। यहाँ महान पुरुषहरूकै गुणहरू उनीहरू भनेका। सन्तप्तायसि संस्थितस्य वयसो नामानि न ज्ञायते मुक्ताकारतया तदेव नलिनी पत्रस्थितं राजते स्वात्यं सागरसूक्तिमध्यपतितं तन्मौक्तिकं जायते प्रायेणान्धममध्यमोत्तमगुणः संसर्गतो जायते। संसर्गतो जायते, संगत कस्ताको छ, कस्ताको गरेको छ। तपे हुए लोहे पर पड़े हुए पानी का नाम भी नहीं मालूम पड़ता। वही जल कमल के पत्ते पर पड़ा हुआ मोती के आकार में शोभा देता है। वही जल स्वाति नक्षत्र में सागर की सीप के बीच में गिरने पर मोती बन जाता है। इस प्रकार प्रायः नीच, मध्यम और उत्तम गुण संसर्ग से उत्पन्न होते हैं। कस्ताको संसर्ग छ, कस्ताको सङ्गत छ, कस्ताको संयोग छ पनि भन्ने कुरोको छ। किनकि उही चिज कस्तो ठाउँमा पुग्दा, कस्तो ठाउँमा पर्दाखेरि के कस्तो हुँदो रहेछ, त्यसको रूप गुण परिचय कस्तो हुँदो रहेछ त भन्ने कुरा छ। यहाँ स्थान बलको बहुत महत्त्वपूर्ण ठुलो कुरा छ। जस्तै एकदम तपेको, एकदम तातेको, रातो भएर एकदम आगो समान भएको त्यस्तो आगामा पानी यदि पर्छ भने, अथवा लोहे भने आगो जस्तै अङ्गार जस्तै भएको रातो भएर तातेको त्यस्तो लोहा फलाममा यदि पानीको थोपो पर्छ भने कहाँ पर्यो के पर्यो थाहा पनि हुँदैन। झ्वाइँ पारेको त्यो पानीलाई सुकाइदिन्छ। त्यो पानी कहाँ पर्यो, के भयो, के थियो त्यस्तो अस्तित्व भने केही थाहै हुँदैन। तर त्यही पानी, त्यही जलको एउटा थोपो कमलको पातमा पर्छ भने त्यसलाई मोतीको आकारमा, जस्तो मोती जस्तो देखिन्छ त्यस्तै किसिमको आकारमा त्यसले शोभा पाउँछ। मोतीको जस्तो शोभा आकार लिन्छ त्यसले यदि कमलको पातमा पर्छ भने। र त्यही जल, त्यही एउटा थोपो यदि स्वाति नक्षत्रमा, यदि समुद्रमा, सागरमा पर्छ भने, अथवा शिवको बिचमा गएर खस्छ भने, पर्छ भने त्यो स्वयं मोती समान हुन्छ, मोती बनेर झल्कन्छ, टल्कन्छ भनिएको छ। यसैले यस्तै प्रकारले प्रायः कुनै पनि निज मान्छे अथवा कुनै पनि प्रकारको मध्यम वर्गीय अथवा उत्तम वर्गीय मान्छे अथवा त्यस्ता उत्तम प्रकारको गुणहरू पनि यहाँ संसर्गबाट नै उत्पन्न हुन्छन् भनेको छ। कस्तो संस्कार, कस्तो संस्कृति, कस्तो वातावरण हुर्किएको छ, कतातिर लागिरहेको छ, उसका गुणवत्ताहरू, नैसर्गिक गुणवत्ताहरू के छन् र उसलाई कुन कुन चिजले आकर्षित गरिरहेको छ भन्ने कुराको सम्पूर्ण विवरण यहाँ दृष्टि यसरी उत्पन्न बताइएको छ। यः प्रेणात्येत सुचरितः पितरं सपुत्रो यद्भर्तुरेव हितमिच्छति तत्कलत्रं तन्मित्रमापदि सुखे च समक्रियं यद् एतत्त्रयं जगति पुण्यकृतो लभन्ते। जो अपने उत्तम चरित्रों से पिता को प्रसन्न करे, ऐसा पुत्र, जो पति का ही भला चाहे ऐसी पत्नी, और जो आपत्ति और सुख में समान व्यवहार करे ऐसा मित्र, इन तीनों को संसार में पुण्य करने वाले पाते हैं। जसले उत्तम कर्म गरेको छ, जसको उत्तम चरित्र लिएर यस धरतीमा, पावन धरतीमा चरण राखेको छ, पैदा भएको छ अथवा यहाँ प्रादुर्भाव भएको छ, त्यस्ता व्यक्तिको लागि, त्यस्ता उत्तम चरित्रलाई, किनकि जसले आफ्नो उत्तम चरित्रद्वारा आफ्नो पितालाई प्रसन्न गर्छ, त्यस्तो पुत्र, जो पत्नी आफ्नो पतिको लागि मात्र भलाको सारी, उसको लागि भलाइको लागि मात्र उसले आफ्नो जीवन अर्पेकी हुन्छ। हरेक उसका सुख दुःखमा, हरेक उसका सफलताको लागि उसले प्रयास गरिरहेकी हुन्छ। उसैको सुखमा सुखी, उसको दुःखमा दुःखी हुन्छ त्यस्तै पत्नी। र जो आपत्ति र दुःखमा अथवा सुखमा पनि समान व्यवहार गर्नेवाला त्यस्तो खालको मित्र, सुख दुःख, धनी गरिब, कुनै पनि अवस्थामा, नजिक टाढा, कुनै पनि अवस्थामा सदा एकनाश रहोस्, सदा समान व्यवहार गरोस्, त्यस्तो मित्र
र यस्ता प्रकारका यस्ता यी तीन कुरा, यस्ता गतिला कुरा, यस्तो उत्तम पुत्र, यस्तै उत्तम पत्नी र यस्तो उत्तम मित्र पाउनु भनेको संसारमा अत्यन्तै पुण्यशाली, अत्यन्तै सौभाग्यशालीहरूले मात्र यस्तो प्राप्त गर्दछन् भनेको छ। र यही श्लोकको अर्थलाई गुणरत्नमालामा कसरी उहाँले उल्लेख गर्नुभएको छ आदरणीय जगन्नाथ गुरागाईज्यूले भन्दा, पत्नी शीलवती र पुत्र गुनिलो मालिक हाँसी मुख, प्रेमी मित्र र दाजुभाइ सजिला माता पिता सम्मुख, आम्दानी धनमा र छैन मनमा कण्ठस्थ विद्या सदा, राम्रो रूप जहाँ नमेल जुलको पाइन्छ भाग्यै छदा भने यसरी त्यहाँ प्रस्तुत गरिएको छ। र अब यहाँ हजुरहरूले 66 श्लोकमा गएर सुनाउनु गइरहेको छ। अब एको देव केशवो वा शिवो वा, एकम मित्रम भूपतिर्वा यतिर्वा, एको वासः पत्तने वा बने वा, एका नारी सुन्दरी वा दरी वा। इष्टदेव एक होना चाहिए, विष्णु अथवा शिव हो। मित्र एक होना चाहिए, राजा अथवा योगी। एक ही निवास स्थान होना चाहिए, नगर में अथवा वन में। इसी प्रकार एक ही पत्नी होनी चाहिए, सुंदर स्त्री या पर्वत की गुफा हो। यहाँ के भन्यो भन्दा 66 श्लोकमा गएर इष्टदेव कसैको पनि आराध्य देव अथवा इष्टदेव एउटैलाई मान्नुपर्छ हामीले, किनकि धेरैलाई मान्ने हो भने धेरैतिर मन बाँडिन्छ, न यताको न उताको भइन्छ भनेर यहाँ सजिलोको लागि तपाईलाई जुन भगवान मन पर्नुहुन्छ 33 कोटी देवता मध्येमा जुन खालको मनपर्छ त्यही भगवानलाई यहाँ रोज्न पाउनुहुन्छ। त्यसैले आराध्य बनाउनु, त्यसैले आफ्नो इष्टदेव मान्नु र उसैको शरणमा जानुहोस् भन्न खोजेको छ यहाँ। विशेष गरेर ब्रह्मा विष्णु महेशमा पनि, किनकि कलियुगमा ब्रह्माको पनि श्राप परेको हुँदा ब्रह्माको पनि त्यति खासै पूजा हुँदैन, त्यही भएर विष्णु अथवा शिव हुन त एकै मानिएको छ यहाँ। तर गुणवत्ताका रूपले अलग अलग कार्य विभाग छन्, उहाँका जिम्मेदारी अलग अलग छन्। हुन एउटै ईश्वर, संसारको ईश्वर एउटै हो, तर पनि कर्म विभागले गर्दा र आवश्यकताले गर्दा अलग अलग रूप गुण भएको छ यहाँ। फेरि पनि हजुरलाई जस्तो खालको गुण रूप मनपर्छ त्यही किसिमलाई तपाईँ रोज्न पाउनुहुनेछ। त्यसैले गर्दा विष्णु अथवा शिवलाई एउटा आराध्य मान्नुहोस्। मित्र पनि एउटै हुनुपर्छ भनेको छ यहाँ, किनकि जथाभावी खचाड भएर मात्र हुँदैन, 5000 1 लाख फेसबुकमा साथी भएर मात्र पनि हुँदैन कसैलाई पनि, किनकि चाहे एउटै नै किन होस् तर संसारभरि जीवनभरि काँध हाल्न सक्ने खालको होस्, दुःख सुखमा साथ दिन सकोस्, त्यही मित्र एउटै भए पनि पुग्छ भनेको छ यहाँ। किनकि एउटै सूर्यले संसारभरि जगतको अन्धकारलाई नाश गरिदिएको छ, एउटै काल उठेर प्राणी सबैलाई साथै उडाइदिएको छ। त्यही भएर एउटै खालको मित्र भए पनि यदि उत्तम छ भने कि राजा कि योगीलाई आफ्नो साथी बनाउनुहोस् भनेको छ यहाँ वास्तवमा। किनकि राजालाई प्राप्त गरेपछि सबै कुरा उसले दिन सक्छ, सबै सम्पन्नताशाली भएको हुन्छ। र यदि परम योगी, परम सिद्ध योगी यदि सङ्गतमा हुनुहुन्छ त्यस्तोलाई मित्र बनाउनु भएको छ भने तपाईँको जीवन परमार्थ रूपी बन्न सक्नेछ, परमायु जीवनको सार्थक बन्नेछ। त्यस्तै तरिकाले बस्ने ठाउँ कस्तामा बस्ने, कहाँ बस्ने, के गर्ने त भन्दा यस स्थान आफ्नो निवास स्थानलाई कस्तो रोज्ने त भन्दा एउटै निवास स्थान होस् भनेको छ। कि त राम्रो खालको सब मिल्दोजुल्दो सबै कुरा छ भने आफ्नो घर परिवार, आफ्नो नगर अथवा सहरमा बस्नु भनेको छ। यदि त्यो पनि भएन भने कि वनमा, किनकि सबै कुरा वनमा नै सम्भव छ। यसै कारणले गर्दा कुनै पनि पत्नी होस् त एकै होस्, तर वास्तवमा पत्नी होस्, किनकि पत्नी धर्म कसैले थाहा छैन के पत्नी भनेको। त्यस्तै सुन्दर, हृदयले सुन्दर, कर्मले सुन्दर, गुण लक्षणले युक्तले सुन्दर, त्यस्तो खालको छ भने स्त्री अथवा पर्वत गुफा। किनकि दुईटा कुरा यहाँ स्त्री मानेको छ, कि पर्वतको गुफा स्त्री हो कि सुन्दर स्त्री गुफा हो। अब यहाँ गएर 70 श्लोकमा के बताइएको छ भन्दा, नम्रत्वेन नमन्तः परगुण कथनै स्वान् गुणान् ज्ञापयन्तः सन्गुणान् ज्ञापयन्तः स्वार्थान् सम्पादयन्तु वितत पृथुतरारम्भयः यन्ता परार्धे छन्तैवाक्षे परुक्षा क्षरमुखरमुखान् दुर्जनान् दूषयतः सन्तः शास्त्रयचर्या जगति बहुमतः कस्य नाभ्यर्चनीयः। दिव्य श्लोकहरू छन्, तर पनि कसैलाई मन पर्दैन, कलिगमा कसैले सुन्न चाहँदैनन्, बुझ्न सक्दैनन् कि क्षमता छैन कि बुझ्ने कला गुण योग्यता नै छैन कि भन्छु म त। किनकि कसैलाई पनि यस्ता मन नपरेको देखिन्छ जहाँ पनि, न कसैलाई चासो छ, न कसैलाई चिन्तन छ, न कसैलाई मनन छ। नम्रता पूर्वक उन्नति करते हुए दूसरों के गुणों के वर्णनों द्वारा अपने गुणों को प्रसिद्ध करते हुए दूसरों की भलाई के लिए विस्तृत एवं महान कार्यों को आरंभ करके स्वार्थ पूरी करते हुए
निंदा के कठोर अक्षरों के कारण वाचाल मुख वाले दुष्टों को क्षमा के द्वारा ही दोषी ठहराते हुए आश्चर्यपूर्ण चरित्र वाले एवं संसार में आदरणीय सज्जन किसके पूज्य नहीं है। नम्रता पूर्वक उन्नति गर्दै गर्दै र अरूका गुणहरूमा पनि अथवा अरूको गुणहरूको पनि वर्णन गुणगान गर्दै कसैको निन्दा अपेक्षा अथवा उपेक्षा नगर्दै आफ्ना गुणहरूलाई प्रसिद्ध गर्दै आफ्ना गुण कलाहरू पनि सिद्ध गर्दै अरूको भलाइको लागि अथवा विस्तृत कार्य कुनै पनि महान कार्य आरम्भ गर्नको लागि अथवा कुनै पनि त्यस्तो कार्य गरिसकेर आफ्नो कार्य पुरा गरिसकेपछि कुनै स्वार्थपूर्तिको लागि नभएर निन्दाका कठोर अक्षरले कारणले गर्दा कुनै पनि बाचाल मुखवाला दुष्टलाई त्यस्ता दुष्टहरूलाई पनि त्यस्ता स्वार्थी मनुष्यलाई पनि यदि क्षमाद्वारा कुनै पनि दोषी ठहराएर यदि आश्चर्यपूर्ण चरित्रवाला अथवा संसारमा आदरणीय सज्जन यस्ता छन् भने कसका पूज्य हुँदैनन् भनिएको छ। किनकि यहाँ के भनेको छ वास्तवमा गुणतमालामा आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। यहाँ वास्तवमा के भनेको छ भन्दा आफ्नो हानि पनि सहेर अरूको उद्धार गर्ने खालका महान सन्त साधुगणहरूलाई उत्तम वर्गमा लिएको छ। किनकि आफ्नो हानि पनि सहेर अरूको भलाइ गर्नको लागि जो एकदम तयार छ त्यो सबैभन्दा उत्तम मानिएको छ। र यदि कसैले आफ्नो हानि पनि पार्दैन र अरूको कल्याण पनि गर्छ भने त्यो पनि एउटा सामान्य रूपमा मनुष्यको गुणहरूमा ग्रहण गर्ने खालको ग्राह्य हुन्छ। त्यो पनि त्यसलाई पनि मध्यम दर्जाको र कलियुगको लागि त्यसैलाई राम्रो मान्न सकिन्छ। र यदि कसैले आफ्नो हानि आफ्नो स्वार्थ पुरा गर्नको लागि अरूलाई हानि पारेर अरूलाई रवाएर अरूलाई चित्त दुखाएर अथवा अरू कसैको हानि बारेर कसैलाई मारेर एउटालाई मारेर अर्कोलाई बचाउनु छ भने त्यो राक्षसी काम भनेको छ। किनकि आफ्नो फाइदाको लागि अरूलाई नोक्सान बनाउनु त्यो सबैभन्दा ठुलो स्वार्थी र सबैभन्दा ठुलो हानि नोक्सानी गर्नेवाला छ भनेको छ। यहाँ वास्तवमा भवन्ति नम्रास्तरवः फलोद्गमैर नवाम्बुभिर्भूमि विलम्बिनो घनः अनुद्धता सत्पुरुषः समृद्धि धीशभाव एष परोपकारिणम्। फल आने के कारण पेड़ झुक जाते हैं, नए जल के कारण बादल धरती पर लटकने लगते हैं। सज्जन पुरुष ऐश्वर्य को पाकर सभ्य बनते हैं, परोपकारियों का तो यह स्वभाव ही है। अत्यन्त राम्रो यहाँ 71 श्लोकमा के बताइयो भन्दा यदि फल लाग्छन् भने फलिलो रुख झुकेको हुन्छ भने चाहिँ वास्तवमा फल लागेको फल कुनै पनि बालायुक्त झुलेका हुन्छन्, धानका बाला झुलेका हुन्छन्, त्यो झुकेको हुन्छ। कुनै पनि फलिलो रुख छ भने रम फलेको छ भने त्यो तल झुकेको हुन्छ भनिन्छ। र नयाँ जलको कारणले गर्दा बादल पनि धरतीमा जब पहिला गडगडाहट तरिकाले एकदम खोलो सुस्सा आदि बिहारी हुरी बतास एकदम डरलाग्दो चकमन्न यस्तो खालको अशान्त वातावरण जस्तो बनाउने त्यस्ता काला घनघोर बादल पनि जब धरतीमा वर्षाको रूपमा वर्षन्छन् र स्वच्छ सफा भएर एकदम पावन कल्याणकारी बन्दछन्, धमिलो जल पनि माथि गएर खारिएर झरेपछि फेरि सज्जन शुद्ध भएर पिउने लायक भएर निर्मल बनेर आएको हुन्छ, गुणकारी बनेर आएको हुन्छ। त्यस्तै तरिकाले सज्जन पुरुष पनि कुनै पनि प्रकारको ऐश्वर्य कुनै पनि प्रकारको पद प्रतिष्ठा पाएर उनीहरूमा कहिल्यै पनि त्यस्ता असभ्य बन्दैन, झन् सभ्य र झन् शालीन झन् नम्र बन्दै जानेछन्। किनकि विद्या ददाति विनय भनेको छ, जो विद्वान हुन्छ, जो पढ्दै राम्रै जान्छ, जो ज्ञानी हुँदै जान्छ, जति सफल हुँदै जान्छ, जति ठुलो हुँदै जान्छ, त्यति नै नरम र त्यति नै सभ्य र शालीन हुनुपर्ने विद्याले त त्यस्तो सिकाएको छ, त्यस्तो दिएको छ। तर वास्तवमा अहिलेका अहङ्कारी मान्छेहरू केही सफलता पाउँदैमा, थोरै कारोबारमा सफल हुँदैमा अथवा थोरै पैसा कमाउँदैमा यति घमण्डी बनिसकेका छन् कि मान्छेले मान्छे चिन्दैनन्, आफन्तले आफन्त चिन्दैनन्। यस्तो जमाना आइसकेको छ। वास्तवमा तिनलाई ज्ञानी भन्न मिल्दैन, किनकि वास्तवमा परोपकारीको स्वभाव त्यो होइन भनेको छ। किनकि अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकाराय पुण्याय पापाय परपीडनम्। वास्तवमा परोपकारी भनेर त्यसरी व्यासजीले प्रशंसा गर्नुभएको छ परोपकारीहरूको। श्रोत्रं श्रुतेनैव न कुण्डलेन दानेन पाणिर्न तु कङ्कणेन
विभाति कायं विभाति कायः करुणापराणां परोपकारैर्न तु चन्दनेन। कान वेद वाक्यों से ही शोभा पाते हैं, कुंडल से नहीं। हाथ दान से ही शोभा पाते हैं, कंगन से नहीं। इसी प्रकार दूसरों की भलाइयों में लगे लोगों की देह परोपकारों में शोभा पाती है, चंदन से नहीं। हुन त वास्तविक विद्या सुन्न भनेर कान बनी भन्ने श्लोक यहाँ रहेछ वास्तवमा सार्थक यसको पावन अर्थ त। किनकि वेद वाक्य सुन्न, विद्या सुन्न वास्तवमा उत्तम कोटिका हित वाक्य हितका कुराहरू सुन्नको लागि भनेर कान बनेका छन्। कुनै पनि कुण्डल लाउनु भनेर होइन। कुण्डलमा भन्दा यस्ता सुनेर परम पावन कानले बल्ल शोभा पाउँछ, त्यो कानको शोभा हुन्छ। त्यस्तै गरेर हात पनि दानबाट नै उत्तम पात्रलाई गरिएको दानबाट नै ती हातले शोभा पाएका हुन्छन्। किनकि कुनै पनि कङ्गन बाट हुँदैन, कुनै पनि चुडी लगाएर कङ्गन लगाएर हात शोभायमान रहँदैनन्। जसलाई जुन हातले दान गरिरहेका हुन्छन्, दान दिइरहेका हुन्छन्, तिनै हात शोभायुक्त रहन्छन्। त्यस्तै प्रकारले अरूको लागि भलाइमा लागि भने अथवा अरूको लागि भलाइमा गरिएको कसैको परोपकारमा लागेको यो शरीर, यो देह, यो आत्मा, यो मन ले नै शोभा पाउँछ। कुनै पनि चन्दन घसेर श्रृङ्गार घसेर बाहिर चटक्क पारेर मात्र बाहिर आगिसा मगा कपडाहरूलाई चुसेर लुटेर भ्रष्टाचारको कमाइले फेसनको रूपमा देखाउनको लागि दिनकै कपडा फेर्दै लगाउँदै गर्दै हिरो स्टाइल बन्दै नङ्गिँदै गएर कहिल्यै पनि शोभा पाउँदैन त्यो शरीरले। यदि बुझ्नुहुन्छ भने यसको वास्तविक गहिराई अर्थ बुझ्नुहोला। पापा निवारयति योजयते हिताय गुह्यं च गुह्यति गुणान् प्रकटीकरोति आपद्गतं च न जहाति ददाति काले सन्मित्रलक्षणमिदं प्रवदन्ति सन्तः। अपने मित्र को पान करने से रोकता है, हितकारी कार्यों में लगाता है, उसकी गुप्त बातों को छिपाता है, गुणों को प्रकट करता है। मित्र आपत्ति में पड़े हुए को नहीं छोड़ता और समय पर उसकी सहायता करता है। सज्जन लोग सच्चे मित्र का यह लक्षण बताते हैं। वास्तव में सज्जन मानिसका लक्षण के हुन्, सच्चा मित्रको लक्षण के हो त भनिएको छ भन्दा यदि आफ्नो मित्रले पाप कर्म गर्दैछ अथवा गलत मार्गमा जाँदैछ भने त्यसलाई रोक्नु नै सच्चा मित्र मानिन्छ। किनकि महाभारतमा पनि प्रसङ्ग आउँछ, कतिपयले कर्णलाई महान मान्नु भएको छ। योद्धा त थियो, अर्जुनभन्दा पनि श्रेष्ठ योद्धा त मान्न सकिन्छ, तर अर्जुनभन्दा श्रेष्ठ थिएन त। किनकि जसले कृष्णको चरणबिन्दलाई नै आफ्नो जिन्दगी सुम्पिसकेको थियो, जो कृष्णको सबसे प्रिय बनेको थियो, जो गुरुको प्रिय बनेको थियो, द्रोणाचार्यको सबैभन्दा प्रिय शिष्य बनिसकेका थिए, त्यस्तालाई त कहिले भेटाउने हो र। किनकि कर्णले आफ्नो कुपुत्र जस्तो मित्रलाई आफ्नो मित्र बनाइरह्यो, मित्र मानिरह्यो, त्यसलाई पापबाट रोक्न सकेन। उसैको पापमा मार्गमा लच्किरह्यो, उसले जिन्दगीभरि किनिरह्यो उसलाई। उसले आफ्नो मित्र मानौ तर उसले मित्र बनाएको थिएन, उसले वास्तवमा उसले युद्धको एउटा पासा बनाएर किनेको थियो। यो कुरा हर कसैले बुझ्दैन। महाभारत तपाईँले 10औं पटक हेर्नुहुन्छ भने बल्ल यो कुरा बुझ्न सक्नुहुनेछ। त्यही भएर सच्चा मित्र को हो त भन्दा जसले गलत मार्गमा जानबाट रोक्छ, गलत कार्य गर्नबाट रोक्छ, जसलाई सद्मार्गमा लान सक्छ, सद्मार्गमा जो चल्नेवाला मित्र छ त्यसैलाई उसले अँगाल्न सक्छ, त्यही नै सच्चा मित्र हो। कुनै पनि हितकारी कार्यमा लगाउँछ भने त्यही नै सच्चा मित्र हो। र गुप्त कुराहरूलाई छुपाउँछ, त्यसका नराम्रा कुराहरूलाई लुकाएर राम्रा कुराहरूलाई विख्यात गरेर उसको यश मान बढाउन खोज्छ, त्यस्तो परम मित्र हो। र उसका गुणहरूलाई प्रकट गरिदिन्छ सबैको सामुन्ने, र उसका अवगुणहरूलाई लुकाइदिएको हुन्छ, र उसलाई भित्रभित्र उसले सुधारिरहेको हुन्छ एकान्तमा सम्झाएर। र कुनै पनि प्रकारको कस्तै पनि दुःख कष्ट आपत्ति परोस्, त्यस्ता परेमा बेला पनि कुनै पनि आपत्तिका बेला पनि ऊ स्वार्थी बन्दैन, उसलाई छोडेर हिँड्दैन। दुःख सुख गरिब धनी जस्तो जे ससुक होस्, एकचोटि मित्र बनाएपछि हरेक अवस्थामा उसलाई साथ दिनु त्यो पनि एउटा अवश्य पनि मित्रताको गुण हो। र समय समयमा यदि सहायता गरिरहनु, बेला बेलामा आदान प्रदान हल्लुहाई गरिरहनु, यदि टाढा छ भने पनि सन्चो बिसन्चो सोधिरहनु, सके आइजाइ गरिरहनु, यही नै सज्जन मान्छेको स्वभाव, वास्तविक गुण, लक्षण र सच्चा मित्रको लक्षण भनिएको छ। र अब हामी पुग्दैछौँ, अब अन्तिम श्लोक छ यहाँ 74 र 75। अब दुईवटा श्लोक सुनाएर आजलाई म बिदा हुन जानेछु। पदमा करम दिन करु विकची करोति चन्द्रो विकासयति कैरव चक्रभालम नाभ्यर्थितो जलधरोऽपि जलं ददाति सन्तः स्वयं परहितेषु कृताभियोगः।
सूर्य कमलों के समूह को खिलाता है और चंद्रमा कुमुद के समूह को खिलाता है। कुमुदलाई खिलाउँछ र बादल भी बिना याचना की जल देता है। इस प्रकार सज्जन पुरुष सदा दूसरों के हित में तत्पर रहते हैं। 12 मास सैक नाश बलले आकाशमा पौडनु बस्ने छैन टुस आकाशमा दौडनु बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु। अनि सूर्यले यसरी हामीलाई परोपकार गरिरहेका छन्। सूर्यका किरणले अथवा सूर्यले कमलको समूह कमलका ठुला ठुला समूहहरूलाई दलहरूलाई पनि अत्यन्तै खिलखिलाता गराउने किरणले चमक दिने त्यस्तो राम्रो खालको सुन्दरता प्रदान प्रकाशित गरिदिएको हुन्छ सूर्यले। र चन्द्रमाले पनि कुमुदको समूहलाई खिलखिलाइरहेको हुन्छ। त्यस्तै गरेर बादलले पनि बिना याचना जल दिन्छ। हामी नमागिकन पनि आफै पनि जल दिन्छ। बादलसित हामी पानी माग्नु पर्दैन, उसले आफ्नो कर्तव्य आफै पुरा गरिरहेको हुन्छ। यस्तै प्रकारले सज्जन पुरुषहरूले पनि सधैँ उनीहरूसित कुनै हामीले आशा अपेक्षा राख्नु पर्दैन। उनीहरूले आफ्नो कर्तव्य सम्झेर चाहे आफ्नो होस्, चाहे टाढाको होस्, चाहे पराई होस्, चाहे शत्रु होस्, चाहे चुनैल होस्, चाहे देवी देवता हुन्, कुनै पनि प्रकारले उनीहरू सधैँ समान देखेका हुन्छन् र कसैलाई पनि निष्पक्ष भएर उनीहरूले सधैँ अरूको कल्याण गरिरहेका हुन्छन्। जगत कल्याणको लागि उनीहरू तत्पर भइरहेका हुन्छन्। उनीहरूले आफ्नो मेरो तेरो भन्ने ठुलो सानो यो ऊ भन्ने हुँदैन, किनकि वास्तविक सज्जनता भनेको त्यही हो। र हवस् त दर्शकवृन्द, आजको बसाइमा अब म एउटा श्लोक 75 श्लोक सुनाएर बिदा हुन चाहन्छु। यो अन्तिम श्लोक आजको भागको लागि। यति सत्पुरुषा परार्थ घटकः स्वार्थन् परित्यज्य सामान्यस्तु परार्थमुद्यम भृतः स्वार्थान् विरोधेन ये तेनि मानुष राक्षसः परहितं स्वार्थाय विघ्नन्ति ये विघ्नन्ति निरर्थकं परहितं ते केन जानीमहे। जो अपने स्वार्थों को त्याग कर दूसरों की भलाई करते हैं वही सज्जन पुरुष है। जो अपने स्वार्थ का विरोध न करके दूसरों की भलाई के लिए प्रयत्न करते हैं वही सामान्य लोग हैं। जो स्वार्थ के लिए दूसरों का हित समाप्त करते हैं वही मनुष्य के रूप में राक्षस है। जो बिना किसी प्रयोजन के दूसरों को हित नष्ट करते हैं वही कौन है यह हम नहीं जानते। वास्तवमा यहाँ अर्थ आयो कि मैले भनेको त्यो श्लोकमा पनि मिल्दोजुल्दो त थियो, तर त्योभन्दा अझै मिल्ने खालको यहाँ रहेछ। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले आफ्नो हानि नपारी गर्छ अरूको। यहाँ के भन्नु भन्दा वास्तवमा जसले आफ्नो हानि सहेर अरूको भलाइ गर्छ त्यो नै महान सन्त हो, महान सज्जन पुरुष हो। र आफ्नो स्वार्थ कसैको विरोध नगरिकन आफ्नो हानि नपारिकन यदि कसैले काम गर्छ भने त्यो सामान्य मान्छे हो। र यदि स्वार्थको लागि कसैको जीवन इहलीलाई समाप्त गरिदिन्छ, आफ्नो स्वार्थको लागि अर्कोलाई पर जीवनलाई हत्या गरेर खान्छ, आफूभन्दा कमजोर पशुलाई निरपराध पशुलाई रगतका खोला बगाएर खान्छ स्वार्थको लागि त्योभन्दा ठुलो राक्षस, त्योभन्दा ठुलो आसुरी प्रवृत्ति के छ र? आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि, क्षणिक आनन्दको लागि कसैको जीवन इहालीलाई समाप्त गर्छ, कसैलाई दुःख दिन्छ, कसैलाई खेलाउन लाग्छ अरूको जीवन। त्यस्ता त परम राक्षसै भनिएको छ। त्यस्तालाई त के भन्ने, त्यसलाई के नामले दर्जा दिने त्यसलाई भनिएको छ। वास्तवमा कसैको आफ्नो हितको लागि अरूको विनाश गर्न तत्पर रहन्छ, त्यसलाई त के नाम दिने, के दर्जा दिने? त्यो त राक्षस आसुरी भन्दा पनि अझै गएको गुज्रेको भनिएको छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति भन्दै बिदा माग्न चाहन्छु। र यस च्यानललाई यतिसम्म हजुरहरूले हेर्दै यहाँसम्म साथ दिनुभएको छ र हजुरहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि केही बुझ्नु भएको छ कि छैन। यदि बुझ्नु भएको छैन भने अवश्य पनि आफ्नो जिज्ञासा, आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। यदि नयाँ दर्शक हुनुहुन्छ अथवा यति बेरसम्म यदि भिडियो हेर्नु भएको छ तर सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा भिडियो पुर्याइदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, जिज्ञासा राख्न सक्नुहुनेछ। आफ्नो चिना टिप्पणी देखाउन चाहनुहुन्छ अथवा
हस्तरेखा देखाउन चाहनुहुन्छ, जन्मकुण्डली कसैको देखाइदिन चाहनुहुन्छ आफन्तमा कसैको, या अन्य ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ, यदि ट्युसनको रूपमा पढ्न चाहनुहुन्छ भने सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 982743434343 र एनटिसीको नम्बर रहेको छ 9836237734। यदि अनलाइन मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुकमा, युट्युबमा अथवा मेसेन्जरमा कहीँ पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा बिदा मागेँ। हवस् त, अब अर्को भागको लागि तयार भएर रहनु होला। अब आउँदा म 100 यहाँ 10 भाग आज गरेको छु, अब 11औं भाग लिएर आउनेछु। केही भाग यहाँ रहेका छन्। यस पछाडि तपाईँलाई अत्यन्तै तपाईँहरूको लागि प्रिय लाग्ने खालको श्रृङ्गार शतक म लिएर आउँदैछु। हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय जननी, जय कर्मभूमि।